वेलकम ब्याक टु द इन्जिनियरिङ लेक्चर्स फ्रेन्ड्स. आज हामी फेरि यो रेडियस अफ कर्भेचर नै कन्टिन्यू गर्न गइरहेका छौँ. तर यसमा के क्वेसनमा डिफ्रेन्स छ भने, योभन्दा अगाडि एक्सवाई थियो, ओरिजिन थियो, आर थियो भने, अब यहाँ पिआर भन्दैछ है. पिआर फाइन्ड द रेडियस अफ कर्भेचर अफ अ पोइन्ट एट अ पिआर अन द फलोइङ कर्भ भनेर पेडलको इक्वेसन पनि यहाँ भनेर रहेछ. अरू अहिलेसम्म त हामीले पेडलको गरेका थिएनौँ, एक्सवाईसम्म थियो, आरसम्म थियो. यहाँ क्वेसन पनि हल्का आर स्क्वायर इक्वल्स टू एपी जस्तो डिफ्रेन्ट छ होइन. यस्तो अहिलेसम्म हामीले डिल गरेका थिएनौँ. त्यसमा पनि रेडियस अफ कर्भेचर तपाईँलाई भनिरहेको छ फाइन्ड आउट. यसमा चाहिँ के कसो गर्नुपर्ने हुन्छ, पिआर पोइन्टमा तपाईँको भयो भने पेडल इक्वेसन कसरी फाइन्ड आउट गर्ने, यसमा तपाईँको फर्मुला के भइदिन्छ भने, पहिला चाहिँ फर्मुला कन्सेप्ट क्लियर हुनु पर्यो. यसको फर्मुला तपाईँको एट पोइन्ट यो थाहा हुनु पर्यो है. सुरुमा चाहिँ एट पोइन्ट पिआरमा रेडियस अफ कर्भेचर चाहिँ कर्भेचरको फर्मुला हुन्छ आर डिआर बाई डिपी है. यस्तो फर्ममा हुनुपर्ने हुन्छ. अब हामी यही तपाईँको ल्याउँछौँ र सल्भ गर्छौँ. अब त्यसको यो फर्ममा अब यहाँ छेउमा यहाँ पनि लेख्दा हुन्छ, रेडियस अफ कर्भेचर इज इक्वल्स टु आर डिआर बाई डिपीवाला फर्म. यो चाहिँ यो फर्ममा कसरी आउँछ, के गरी आउँछ, यहाँ डेरिभेटिभ गर्नुपर्ने हुँदो रहेछ यो फर्मको लागि. त्यहाँ हेर्नुहोस् त, यहाँ मिलाउनु पर्ने हुँदो रहेछ. त्यसो भए अब हामी के गर्छौँ, डेरिभेटिभ गर्छौँ. त्यसो भए यसलाई नै हामी डेरिभेटिभ गर्छौँ. सल्युसनतिर जाम. अब गिभन आर स्क्वायर इज इक्वल्स टु टु एपी, सो डिफ्रेन्सिएट एभव विथ रेस्पेक्ट टु, यसमा चाहिँ के हुन्छ, विथ रेस्पेक्ट टु पी गर्ने है. वी गेट, किन पी होला त्यसो भए, यहाँ फर्ममा पनि पी मिलाइरहेका छन्, त्यसलाई पीले नै गर्दा बेटर हुन्छ. अब यो डिआर स्क्वायर बाई, यहाँ पी गऱ्यो भने त हुँदैन यसको डेरिभेटिभ. त्यसै लागि पहिला डिआरको तल त डिआर हुनु पऱ्यो. अब डिआर फेरि एक्स्ट्रा हाल्दा चाहिँ कट पनि हुनु पऱ्यो, कट हुन्छ होइन. अनि डिपी, हुन त डिपी नै भयो तपाईँको डेरिभेटिभ, तर यहाँ मिलाउँदा यसलाई डेरिभेटिभ गर्दा चाहिँ यस्तो फर्ममा जान्छ है. प्लस टूदेखि हामी पढ्दै आएका छौँ यो कुरा. अब यहाँ चाहिँ टु ए डिपी बाई डिपी हुन्छ. अब यहाँ तपाईँको के होला त, टु आर भएर आउँछ अगाडि, डिआर बाई डिपी हुन्छ, विच इज इक्वल्स टु टु ए भयो. अब यहाँ टु ए कट गर्न मिलो, कट गरेर हाम्रो आर डिआर बाई डिपी इज इक्वल्स टु यहाँ ए आउँछ. अब हाम्रो यहाँ फर्मुलाको हिसाबमा मिलाउनु पऱ्यो है. फर्मुलामा रहेछ हाम्रो यहाँ आर छ, डिआर बाई डिपी मिलेको छ, मिलेको छ. तर तपाईँको के गर्नुपर्ने हुन्छ अझै पनि, डिआर बाई डिपी इज इक्वल्स टु ए बाई आर गर्ने है यहाँ चाहिँ. अब सो रेडियस अफ कर्भेचर, यसको फर्मुला छ आरडिआर बाई डिपी. इन्डिपेन्डेन्ट यसरी किन गऱ्यौँ, किनभने इन्डिपेन्डेन्ट यहाँ लेख्नुपर्छ नि यसको भ्यालु त होइन र. अथवा तपाईँले डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, किनभने यहाँ सेम फर्ममा पनि आयो. यहाँ आर डिआर बाई डिपी इजिकल्स टु ए छ, यहाँ पनि आर बाई डिपी इजिकल्स टु ए नै छ. सो ए नै एन्सर हुन्छ. त्यो पनि एउटा अब इजिली गर्न सक्नुहुन्छ. यति पनि गर्नु पर्दैन त्यसको लागि होला, किनभने यसरी पनि गर्नुभयो भने आर इन्टु ए बाई आर कट भएर आरआर ए नै आउने हो. यो पनि र यो फर्म र यो फर्म यही भयो, यहाँबाट पनि ए नै आउने हो. सो एन्सर एउटै भएकोले तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ इजिली है यो. सो अहिले चाहिँ तपाईँको यहाँ हामीले यहाँ रेडियस अफ कर्भेचर एट अ पोइन्टमा पिआरमा भन्यो र पेडल इक्वेसनमा दिएको छ भने हामी यो फर्मुला युज गर्ने. यसरी नै हामी यहाँ डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु पीमा गर्ने, अनि त्यसपछि रेस्पेक्ट टु पीमा गर्दा त्यसपछि यहाँ पुट गर्ने र फाइन्ड आउट गर्ने रेडियस अफ कर्भेचर इजिली हामी गर्न सक्छौँ. हजुरको कन्सेप्ट क्लियर नै भइसक्यो होला, धेरै इजी छ, धेरै छिटो हामीले यहाँ सल्भ गऱ्यौँ. तपाईँलाई यो भिडियो मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि साथीहरूलाई पनि सेयर गरिदिनु होला. आगामी दिनमा पनि यस्तै रिलेटेड अझै पनि भिडियोजहरू म लिएर आउनेछु. अरू इन्जिनियरिङको सब्जेक्ट्सहरूको पनि भिडियो आउनेछ बिस्तारै. हजुरलाई मन परे साथीहरूलाई पनि सेयर गरिदिनु होला. थ्याङ्क यू फर वाचिङ माई भिडियो.